नेपाली क्रिकेट टोली का पूर्व कप्तान सन्दीप लामिछानेले सिनियर टोली को बन्द प्रशिक्षण सुरु गर्नु भएको छ। बलात्कार आरोप लागेपछि गत भदौदेखि मैदान बाहिर हुनुभएका सन्दीपले शुक्रबारदेखि टीयू क्रिकेट मैदानमा सिनियर टोली को बन्द प्रशिक्षण थाल्नु भएको हो। नेपालले २ सातापछि घरेलु मैदानमा आईसीसी विश्वकप लीग २ त्रिकोणात्मक टी20 आई सीरीज अंतर्गत नामिबिया र स्कटल्याण्डसँग खेल्दैछ। क्यालले बिहीबार दोस्रो चरण को प्रशिक्षण में सन्दीप लामिछाने र युवा तीव्र गति का बलर प्रतीश जोशीलाई थपेको थियो। सन्दीपले बुधवार प्रशिक्षक मन्जी देसाईलाई भेटेर सिनियर टोली में फर्किने बारे छलफल गर्नुभएको थियो। क्यानले गत असोज में लगाएको निलम्बन मंगलबार फुकुवा गरेको थियो। क्यानले सन्दीपले अनुशासन तोड्दै बन्द प्रशिक्षण को समय में होटल छाडेको कारण कारबाही गरेको हुँदा निलम्बन फुकुवा गरेको जनाएको छ। नेपाली टोली शुक्रबार दिउँसो 1 बजे टीयू मैदान आएको थियो। सन्दीपले मैदान झरेपछि प्रशिक्षक मन्जी देसाईसँग केही समय कुराकानी समेत गर्नुभएको थियो।